सरकारले वर्षेनी सुलभ र सहज तरिकाबाट बालबालिकालाई शिक्षा उपलब्ध गराउन विभिन्न कार्यक्रम तथा नाराहरू तय गर्ने गरेको छ। तर ग्रामीण क्षेत्रका बालबालिकाका लागि यस्ता नारा नारामै सीमित बन्ने गरेका छन्। उनीहरू घण्टौं लगाएर टाढाका विद्यालय धाएर शिक्षा लिन बाध्य छन्। एक रिपोर्ट। धनकुटाको सागुरीगढी गाउँपालिका वडा नम्बर 7 अस्कोटका अर्पण राई करिब 2 घण्टा टाढाको स्कुलबाट शिक्षा लिन बाध्य छन्। उनी सोही वडाको महाभारत स्थित गोलखाडी माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत छन्। दैनिक करिब 4 घण्टा भन्दा बढी समय त उनको स्कुल आउन जानमै बित्ने गरेको छ। उनीसँगै सोही गाउँबाट दैनिक करिब 30 विद्यार्थी टाढाको विद्यालय धाउन बाध्य छन्। कति टाइम लाग्छ आस्कोटबाट यहाँ आइपुग्नलाई? बिहान कतिखेर हिँड्छौ? 8 बजे कि त 8:30 बजे हिँड्नै पर्यो। कति बजे आइपुग्छौ? त्यस्तै 8:10 कि त 10:15 भित्र आइपुग्छ। अनि बेलुका घर कतिखेर पुग्छौ? त्यस्तै लगभग 5:00 बजे कि त 5:30 बजे पुगिन्छ। आइपुग्दाखेरि कस्तो समस्या हुन्छ? पढाएको कुरो सहज रूपमा बुझ्छौ? ठिकै त्यस्तो त बुझिन्छ। गलेको महसुसहरू हुँदैन? त्यतिको त हुँदैन, अब एक्सपिरियन्स भइसकेको बाटो हिँड्दा हिँड्दा बानी परिसक्यो। अनि बेलुका घर जान अब यो पानी झरीको समयमा आउन जान समस्या हुन्छ कि हुँदैन त टाढा हुँदाखेरि? त्यस्तै अब हल्का त हुन्छ समस्याहरू, त्यही छाता नभएको बेला अब त्यही किताबहरू भिज्ने समस्याहरू त्यस्तो। करिब 300 विद्यार्थी रहेको सो विद्यालयमा आधा भन्दा बढी विद्यार्थी 1 घण्टा भन्दा टाढाको आस्कोट, हुटिटेन, खोरलुम्फु, सिङ्खोला, छिनामचोक लगायत गाउँबाट धाउने गरेको विद्यालयले जनाएको छ। खास गरी कक्षा 6-10 विद्यार्थी टाढाबाट धाउने मध्ये सबैभन्दा बढी रहेका छन्। टाढाबाट आएका विद्यार्थी ढिला गरी विद्यालय आउने, थकाइ लाग्ने, छिट्टै भोकाउने तथा दिउँसोपछि छिट्टै विद्यालय छाड्ने जस्ता समस्या भएकाले पठन पाठनमा समस्या हुने गरेको छ। टाढाबाट धेरै विद्यार्थी आउने गरेकोले पढाइ प्रभावित हुने गरेको विद्यालयका प्रधान अध्यापक हरिलाल शाह बताउनुहुन्छ। यस विद्यालयमा अहिले लगभग तपाईँको आस्कोट भनेको 1.5-2 घन्टासम्मको दूरीबाट यस विद्यालयमा पठन पाठन गर्नको लागि आउँछ। हजुर, बाधा पुग्छ। 1.5-2 घन्टा बाटो हिँडेर फेरि बाटो पनि विकट भएको कारणले गर्दा उनीहरू 8 बजे खाना खाएर घरमा खाना खाएर हिँड्नुपर्छ। अब 8 बजे खाना खाएको विद्यार्थी 4 बजेसम्म बस्दाखेरि उनीहरू भोकले मरिराखेको हुन्छ। अहिले सरकारले कक्षा 1 बाल विकासदेखि कक्षा 5 गत आर्थिक वर्षसम्म 5 खाजा दिन्थ्यो 15 दरले, त्यो बच्चाहरूको लागि मात्रै हो। तर अब न 10, 8, 7 पढ्ने विद्यार्थीहरूले पनि त आखिर भोक लाग्छ। यो विद्यालय र यहाँका विद्यार्थी त प्रतिनिधि पात्र मात्र हुन्। धनकुटा सहित पहाडी र हिमाली क्षेत्रका अधिकांश बालबालिका घण्टौको बाटो हिँडेर शिक्षा लिन बाध्य छन्। यता विद्यार्थीको यही समस्यालाई मध्यनजर गर्दै विद्यालय नक्साङ्कन गर्ने र नक्साङ्कनकै आधारमा सबैलाई सहज हुने गरी नयाँ विद्यालय खोल्ने तथा विद्यालय थप्दै लैजाने नीति दिएको शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाका प्रमुख मोहन राई बताउनुहुन्छ। स्थानीय तहहरूले नक्साङ्कन गरेर, स्कुलको नक्साङ्कन गरेर, स्कुल कति चाहिन्छ, कहाँ कहाँ कुन कुन ठाउँमा चाहिन्छ, कुन कुन ठाउँमा क्याचमेन्ट एरियामा बिचमा चाहिन्छ भन्ने हिसाबले अनुमति दिने र स्कुल अपग्रेड गर्ने, कक्षा थप गर्ने कुराको पनि बारम्बार चाहिँ स्थानीय तह मार्फत नक्साङ्कन हुनुपर्छ। जथाभावी स्कुल खोल्न पनि हुँदैन, मर्ज पनि गर्न हुँदैन। विद्यार्थीहरूलाई भरसक पाएक पर्ने ठाउँमा चाहिँ स्कुलको आवश्यकता अनुसार चाहिँ खोल्नुपर्छ अथवा अपग्रेड गर्नुपर्छ भन्ने नीति छ र यसलाई बारम्बार यो साल 79-80 त झन् अनिवार्य विद्यालय नक्साङ्कन गर्नुपर्छ स्थानीय तह मार्फत, अनि मात्रै स्कुललाई अनुमति दिने अथवा अपग्रेड गर्ने कामहरू गर्नुपर्छ र विद्यार्थीहरूले भरसक पाएक पर्ने ठाउँमा। तर अहिलेसम्म भने जसरी नक्साङ्कनकै कार्य हुन सकेको छैन, यता गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 तयार खाका अनुसार बाल बालिकाको घर र विद्यालयको दूरी 0.5 घण्टाको हिँड्ने दूरीमा हुनुपर्ने उल्लेख गरेको छ। यस्तोमा यी विद्यार्थीको समस्या र सरकारले सहज रूपमा दिने भनिएका विभिन्न नारा र कार्यक्रमसँग कहिले मेल खाला?